जिना थापा पुन युट्युब च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्नु होला। हेलो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो आजको भ्लगमा। हजुर, आज चाहिँ हामी घुम्दै फिर्दै महेन्द्र गुफामा आइपुगेका छौँ। आशा छ हजुरहरूलाई मेरो आजको भ्लग पनि मनपर्नेछ। मन परेमा लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। हेलो साथीहरू, अहिले चाहिँ हामी महेन्द्र गुफामा आएछौँ है। एउटा हिरो यहाँ छ, सेकेन्ड हिरो, थर्ड र फोर्थ चाहिँ यहाँ आफै आफै फोटो खिच्नमा व्यस्त छ। केही बोलिदेऊ न त, दुई शब्द जाओस् न त। बोल न, तिम्रो बोली सुन्नलाई यहाँ कतिजनाले मेरो भिडियो हेर्छन्। मेरो समर्थन छ। कस्तो समर्थन भनेको फेरि? यसको चाहिँ हिजोदेखिको राम्रो फोटो आएन भनेर छिटो पोज दिइहाल्नु न। रेडी, 1 2 3। कस्तो इको आउँछ के हो बोल्दाखेरि? ए आएन त। मान्छे बन्डा अनि जता गिँदै नि जता गिँदै नि बन्डै त आउँछ नि। यहाँबाट त्यो निस्किने सानो पाल छ यहाँबाट धर्मद्वार रे के त्यो चाहिँ धर्म के अरे पापीहरू चाहिँ त्यो पालबाट छिरेर निस्किन सक्दैन रे, त्यही अड्किन्छ अरे क्या। अनि धर्मात्माहरू चाहिँ त्यही बा सानो पालबाट नि बाहिर निस्किन सक्छ अरे क्या। अझ अस्ति हामी गुप्तेश्वरमा त झन् पानी त यस्तै थियो है, यहाँ पनि यस्तै रहेछ त। पानी परेको थियो नि कस्तो, म त झन् उता मात्र जाने भनेर। साथीहरू तपाईँहरू को पो आउनु भएको छ महेन्द्र गुफामा कमेन्ट गर्नु है। यिनीहरू चाहिँ आएको छैन रे, मैले यहाँ गाइड गरेर घुमाउन ल्याइदिएछु। अन्त यहाँ माथि भएर पानी झरिरहेछ। त्यस्तो गुफाभित्र नि पानी झरे छ माथिबाट।
कस्तो टल्केको है आफ्नै लाइनमा टल्केको रहेछ है यति हो यहाँ है अब अहिले गार्डनहरू घुम्ने त्यति मात्र अब बाहिर चाहिँ गार्डनहरू यसो घुम्ने यहाँ भन्दा चाहिँ गुप्तेश्वरमा अलि टाढा रहेछ है गहिरो उयो क्या यो बाटो हिँड्ने बाटो क्या तिमी यस्तो ढुङ्गाको राख्दैन र गर्लफ्रेन्डलाई सम्झेर के रे भाइ भन नजाने त्यो तपाईँलाई त यता पनि जाने सानो सानो यस्तो राखिदिएको छ भन्थे यहाँ टल्के खाने है कति अरे टल्के घर छुन पाइन्छ छुँदाखेरि हातमा टाँसिन्छ र टल्के नि टाँसिन्न नि टाँसिन्छ र पुरा सबैजना मेरो भिडियो हेरेर यहाँ त हिरा खाने रहेछ भनेर आएर आएको थियो क्या माथिबाट त पुर्को आउँछ क्या यहाँ खेल्ने हो
यहाँ चाहिँ पिकनिक स्पट प्लस बच्चाहरूको खेल्ने ठाउँ रहेछ है, चिल्ड्रेन पार्क र पिकनिक स्पट। कस्तो लाग्छ त्यो चमेरो गुफा गयो भने त कस्तो कस्तो उयो हुन्छ क्या, तिनीहरू एकैचोटि उडेर आएर टोक्यो भने जस्तो लाग्छ क्या, एकै ठाउँमा टाँसेर बस्या हुन्छ नि त। अग्लो है सिधा कहाँ फलेको त देख्नु भएन, ऊ माथि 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 केटा देख्नु भएन दाँती भरि खा त केटा यो चाहिँ के को बोट हो भनिदिनु है मलाई नि, भाइले चाहिँ लस्सीको बोट भने हो के साध्य लाग्छ र यहाँ बराले रे पात झरेको झरे रुखको होइन बराले र नि भ्याउन होला क्या, जङ्गलले छ अनि पात झरेको झरे कति जेल थियो बराले र बस्ने। जति पनि साथीले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, हाम्रो भिडियोहरू मन पराएर राम्रो राम्रो कमेन्ट गरेर हामीलाई एप्रिसिएट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो नयाँ साथीले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। यति भन्दै आजको भ्लगबाट चाहिँ हामी सबैजना बिदा हुन्छौँ, हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।